सबैजनालाई नमस्कार। अहिले चाहिँ म तपाईँलाई चाहिँ वर्ल्ड कप चाहिँ कसरी एन्ड्रोइड फोनमा चाहिँ लाइभ हेर्न सकिन्छ भनेर एउटा भिडियो बनाउँदैछु। सुरुमा त्यसको लागि तपाईँ चाहिँ प्ले स्टोरमा गएर चाहिँ यहाँनिर चाहिँ एउटा एप छ, त्यो एपको बारेमा भन्न सक् जाँदैछु होइन। यसलाई यो लाइभ फुटबल टिभी भन्ने यो एप छ यो सुरुको होइन। यसलाई क्लिक गरिसकेपछि तपाईँको यो एप छ सेकेन्ड नम्बरको एप्स, यो एपको थ्रुबाट मजाले हेर्न मिल्छ। यसलाई चाहिँ तपाईँले आफ्नो फोनमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गरेर चाहिँ यसरी चलाउनु मिल्छ है। यहाँभित्र तपाईँको चाहिँ यसमा एप्समा चाहिँ तपाईँको एडभर्टिजमेन्ट हेर्न आउनु सक्छ, त्यसलाई चाहिँ यस्तो आउँछ मर्को भर्सेस क्रोसिया होइन, अनि यो त जर्मनी भयो, यसरी आउँछ। यहाँ चाहिँ तपाईँको यो लाइभ भन्न आउँछ होइन, अनि यहाँ फुटबल एक्सनको बारेमा सबै हेर्न मिल्छ है। अर्को भनेको चाहिँ यो जापानिज एप छ है, यो चाहिँ एबिइएमए भन्ने छ, एबी एबेमा टिभी एप भन्ने छ। यो चाहिँ तपाईँको एबेमा भन्ने एप, यो एपलाई चाहिँ तपाईँले सुरुमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि चाहिँ तपाईँलाई यसलाई ओपन गर्नुहोला है। यही एबेमा टिभी, एबेमा डट टिभी चाहिँ तपाईँको ल्यापटपमा हाल्नुभयो भने ल्यापटपबाट पनि हेर्न मिल्छ मजाले होइन। सो यहाँनिर चाहिँ अहिले मैले यो 11:23 वेब छ नि, यो यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यसमा क्लिक गरिसकेपछि तपाईँको यदि लाइभमा छ भने, लाइभ आइरहेको छ भने चाहिँ मजाले लाइभ देखाउँछ होइन। यहाँ लाइभ भइरहेको छ होइन, सो यसमै क्लिक गरेँ। अब तपाईँको यहाँनिर तपाईँको चाहिँ मजाले हेर्न मिल्छ है। スリーバックですよ。完全にスリーの形になりました。真ん中にリュディガーを置いています。あのラウムが高い位置を取ってるんですよね。はい。両ウイングというような形で右にニャブリ、左にラームというような形になりました。ズーレがこの位置でボールを持ちます。縦パス入る、ダイレクトでパスで落とす。ミラーは下げていく。先に触れるかどうか。いや我慢我慢。そのところですよ。もうそこ取ってたらチャンスになるんで。中友が行く。スルーされます。このボールが通る。サイドフラッグは上がっていません。ニャブリ中に預ける。シュートが来るぞ。ゴールキーパー正面でした。ヒヤリとしました。これはちょっと嫌ですね。はい